उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार संसद भवन अगाडि आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यको परिवारलाई भेटेर सहानुभूति प्रकट गरेका छन् मंगलबार संसद भवन नयाँ बानेश्वरमा आत्मदाह गरेका उनका परिवारलाई भेट्न बुधबार किर्तिपुर अस्पताल पुगेका उनले घटनाप्रति दुःख व्यक्त गर्दै यस्ता कुराहरूबाट वाक्क भएर केही गर्नको लागि राजनीतिमा प्रवेश गरेको बताए उनले अहिले चलिरहेको राजनीति र प्रशासनिक कुराहरूमा सहभागी बन्न आफू नआएको जिकिर गर्दै देशलाई केही गरौं भन्ने मनसाबाट आएको उनले मृतक आचार्यले उठाएका मागका बारेमा यथेष्ट छानबिन गर्ने प्रतिबद्धता जनाएका छन् उनले भने अहिले दुःखको बेला अहिले धेरै भन्ने पक्षमा म पनि छैन यही कुराहरूबाट दिक्क भएर नै केही गर्नुपर्छ भनेर रा म राजनीतिमा आएको हुँ नयाँ छु समय लाग्न सक्छ उनले भनेका छन् उहाँले भन्नुभएको सबै चिजमा म तुरन्त छानबिन गर्नेछु हामीबाट भएका कमी कमजोरी पनि हामी हेर्नेछौ हामीले छानबिन गर्ने विषयमा छानबिन गर्नेछौ म गम्भीर भएर काम गर्नेछु म भएकै काममा भाग भन्न आएको होइन मृतक श्रीमती नानुका आचार्यले आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गरिदिन शिक्षाको सुनिश्चित गर्न आफूलाई सक्ने रोजगारी दिन र श्रीमानले लिएको आर्थिक ऋण सरकारबाट तिरिदिन आग्रह गरेकी छिन् उनले देशमै केही गरौं भन्ने मान्छेलाई भ्रष्टाचारमा लिप्त प्रशासन र सरकारकै कारण मर्नु परेको बताइन् उनले भनिन् उहाँले देशका लागि केही गरौँ भनेर गरौँ भन्नुभयो तर अब बच्चाहरूको भविष्य के हुने हो मैले कसरी गर्ने मेरो छोरीहरूको भविष्य पढाइ सुनिश्चित गरियोस् मैले सक्ने रोजगारी पनि दिनु म यो आर्थिक उहाँले तिर्ने कतितिर छ यो सक्दिन राज्यले यसमा सहयोग गरोस् यो भ्रष्टाचारी देश भएर मेरो मान्छेको ज्यान गयो एउटाले कृषिमा पन्ध्र पटक अनुदान पाउँदा हामीले भर्न नै कति लाख खर्च भयो उनले कोहिले पन्ध्र पटक अनुदान पाउँदा आफूले भने फारम भर्न समेत लाखौं खर्च गर्नुपरेको बताइन् गृहमन्त्रीले मृतकका आफन्तलाई भेटेसँगै आफन्तहरूले सब बुझेका छन् यसअघि गृहमन्त्री लामी छानेले प्रेमप्रसाद आचार्यलाई बचाउन नसक्नुमा नयाँ राजनैतिक दल र आफू दोषी भएको स्वीकार गर्दै आचार्यलाई उत्साह थपेर आत्मदाहको निर्णय फेर्न नसकेकोमा माफी समेत मागेका थिए